लामो समयपछि फिल्ममा अब थिएटरमा आउँदैछु भनौँ न धेरै समयपछि रमाइलो लागिरहेछ अब एउटा उत्साह पनि जागिरहेछ र अनौठो प्रकारको किनकि यो लामो टाइम ग्याप भयो त्यही रिजनले गर्दाखेरि पनि अलिकति उत्साह जागिरहेको छ सिनेमा डिसेम्बर फल्स अब आफ सिनेमा पनि राम्रो भयो र अझ मोर ओभर उत्साह जागिरहेछ सकेसम्म जसरी हुन्छ सिनेमालाई दर्शकमा पुर्याउँ भन्ने व्यस्तता एकदम कायम छ अहिले सिनेमा सँगसँगै नै एउटा कलाकार सिनेमा सँगसँगै मार्केटमा आउँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ होइन मलाई चाहिँ नि बिना कारणको स्क्यान्डल बिना कारणको चिजहरूमा दर्शकमा नआउँदा नै बेटर हुन्छ जस्तो लाग्छ बिर्सिनु हुन्छ जस्तो मलाई लाग्दैन किनकि एकचोटि मानसपटलमा बसिसकेपछि मनमा बसिसकेपछि पर्खाइ अलिकति पर्खाइको व्यग्रता होला होइन तर बिर्सिनुहुन्न बिर्सिनु त बिर्सिनुहुन्न पोजिटिभ फिलिङ छ किनकि म अब यो इन्टरभ्यूकै क्रममा दौरानमा त्यसपछि अथवा यो दौरानमा अलिक जता जति पनि पब्लिकसँग अट्याच भयो तपाईँको यो सिनेमा चाहिँ राम्रो होला जस्तो है ट्रेलर हेरेको दामी लाग्यो ट्रेलर चाहिँ एकदम मजाको बनेछ त्यो फेरि यसपालि त खतरा खिच्नु भएको छ है तपाईँले भन्ने त्यो एउटा हुन्छ नि पोजिटिभ भाइब्स धेरै ठाउँबाट त्यो पोजिटिभ भाइब्सहरू आइरहेको छ मैले आजभन्दा 24 वर्ष अगाडि सोचेको थिएँ कसरी त्यो उपासनासँग म एक दिन त काम गर्छु होला भनेर आज त 24 वर्ष अगाडि जन्मेको थियो होइन मलाई चाहिँ जहिले पनि अब नयाँ आउने मान्छेहरूसँग नयाँ व्यक्तिहरूसँग नयाँ कलाकारहरूसँग काम गर्न चाहिँ एकदमै मजा लाग्छ किनकि एउटा नयाँ सोच बोकेर एउटा नयाँ एनर्जी बोकेर आउनुभएको हुन्छ होइन त्यो रिजनले गर्दा काम गर्दा मजा लाग्छ र किन अब उपासना पनि नयाँ एनर्जी नयाँ सोच नयाँ एउटा एनर्जी लेभल लिएर एउटा फ्रेन्डली त्यो बिहेभियर लिएर आइपुगेको थियो सेटमा होइन अनि सेट पनि हेल्दी भयो सुटिङ पनि हेल्दी भयो रमाइलो भयो सबै अनि ह्याप्पी वर्किङ विथ दर होइन सबै कुरा राम्रो छ फेरि हाँस्थ्यो त स्माइल पनि राम्रो छ होइन मुभीमा पनि छ डायलग प्रेसर फिल हुन्छ किन भन्दाखेरि अब मैले 4 वर्षको ग्यापमा आउँदाखेरि दर्शकलाई मनपर्ने सिनेमा पस्किन्छु कि पस्किन्न भनेर त्यो एउटा प्रेसर त हुन्छ अनि रहिकन के भन्दाखेरि यो दुई वर्ष यो डिसेम्बर फल्सको सिनेमा चोइस गर्नुको मेन रिजन पनि मलाई लक्ष्मण रिजालले यस्तो सिनेमा छ अब पब्लिकले तपाईँबाट चाहेको सिनेमा छ नि यही हो हामीले अब धेरै सोचेर यो सिनेमा गर्न लागेको अब स्टोरीमा तपाईँ फिट पनि हुनुहुन्छ इन गर्ने कि नगर्ने भन्दाखेरि मैले त्यो पढिसकेपछि ल म पनि दर्शककै सोचमा रहेर यो सिनेमा बनाइयो किनकि उहाँहरूले नै अब यस्तै सिनेमा चाहिँ डिमान्ड गर्नुभएको होला सबै चिजले भरिपूर्ण लभ एक्सन ड्रामा रोमान्स सबैले भरिपूर्ण सिनेमा रोज्ने र बस्नुभएको होला त्यही भएर त्यो यही चिज चाहनुभएको होला अनि हामीले त्यही चिजलाई अगाडि बढायौँ अब त्यो चिज अगाडि बढाइसकेपछि अब उहाँहरूको इच्छालाई मिट गर्छु भन्ने चिजको चाहिँ नि एक्साइटमेन्ट चाहिँ बेसी छ क्या अहिले नयाँ पुस्तासँग प्रतिस्पर्धा भनेर मैले कहिले पनि सोचिनँ मैले जहिले पनि आफ्नो प्रतिस्पर्धा भनेको पछिल्लो सिनेमा भन्दा यो सिनेमा व्यापारिक रूपमा सफल होस् दर्शकको माया अझै बेसी पाओस् होइन दर्शकको वा प्रशंसा अझ बेसी पाओस् भन्ने प्रतिस्पर्धा चाहिँ सधैँ रह्यो तर अरू कसैसँग व्यक्तिसँग अरू कुनै स्टारसँग प्रतिस्पर्धा गर्न जान्दा पनि जानिनँ गरेन पनि कहिले अझ प्रतिस्पर्धा भने म त झन् मेरो समकालीन मेरो जति पनि मित्रहरू हुनुहुन्थ्यो अहिले जो हुनुहुन्न यहाँ सायद उहाँले सिनेमालाई मिस गरिरहनु भएको छ उहाँहरू सबैको प्रतिनिधित्व चाहिँ गरिरहेको छ म कसैसँग प्रतिस्पर्धा गर्ने भन्दा उहाँ सबैको प्रतिनिधित्व चाहिँ गरेर अगाडि बढिरहेको छ सिनेमालाई तपाईँले कुन दृष्टिकोणले हेर्नुहुन्छ त्यो सबभन्दा मेजर कुरा अब किन भन्दाखेरि सिनेमा मेरो लागि अब र मेरो दर्शकको लागि सायद सिनेमा भनेको मनोरञ्जन 2 घन्टा सवा 2 घन्टा चाहिँ एउटा फिल गुड इन्टरटेनर होस् भन्ने चाहना हुन्छ होला मेरो पनि चाहना त्यो छ सायद मेरा दर्शकहरूको चाहना पनि त्यही हो सायद उसका दर्शकको पनि चाहना त्यही हो किन भन्दाखेरि उसको पनि अहिलेसम्मको सबै सिनेमा इन्टरटेनरै छ होइन ड्रामा बेस्ड यो इन्टरटेनमेन्ट बेस्ड नै छ अब हाम्रो पनि मनोरञ्जनले भरिपूर्ण छ रमाउने थ्रिल हुने एक्साइट हुने सबै मोमेन्ट्सहरू छ राम्रोसँग सिनेमा खिचिएको छ कुन हामीले जे सोचले जुन स्क्रिप्ट हातमा पर्दाखेरि जे सोच थियो सिनेमा बनाउने त्यही सोचमै अडिक रहेर सिनेमा बनाइएको छ भनेपछि कन्फिडेन्स त्यसैले दिइरहेछ मलाई फर्मुला फिल्म भएको त राम्रो नि होइन
किनभने फर्मुला फिल्म भनेको त सिनेमा हिट बनाउने फर्मुला हो नि त होइन त्यो त राम्रो नि मेरो लागि त हिट हुन्छ भने त ठिक छ नि तर फर्मुला फिल्म भनेको नि तर पुरानै क्लिसे अथवा त्यो देखिरहेको चिज भइरहेको चिज चाहिँ छैन एउटा नयाँ कथावस्तु अहिले अब अहिलेसम्म लभ स्टोरीमा मैले नगरेको पार्ट होइन नगरेको पार्ट हो निस्केको छ त्यसपछि अब सँगसँगै अर्को एउटा सबप्लट छ त्यो रिजनले गर्दाखेरि फर्मुला फिल्म भनिहाल्न चाहिँ मिल्दैन तर अभियस एट द एन्ड फर्मुलै भएर पनि हिट हुन्छ भने सबै चिज छ भन्नु सबै चिज छ यस एक्सन भन्दाको पनि अलिकति मलाई दर्शकले ड्रामा भएको मुभीमै मन पराउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो सबै चिजहरूको रिजल्टबाट मैले यसो आफैले पनि मनन गरेँ उहाँहरूले पनि मनन गराइदिनु भयो बक्स अफिसबाट उहाँहरूले पनि मनन गराइदिनु भयो त्यही चिजहरूको पाठ पढेर लेसन लिएर चाहिँ यो डिसेम्बर फर्स्टमा आएको सबैजनाको फेरि कस्तो थियो भने कतिजनाको चाहिँ नि अलिकति ट्र्याक चेन्ज गर्नु अलिकति अफ ट्र्याक गर्नु एक्सन गर्नु अब सबै ए ए अलि एकै खालको मुभी मात्र भयो भने उहाँहरूको अलिकति गुनासो पनि थियो कसै कसैको त्यो गुनासोलाई परिपूर्ण गर्ने क्रममा थोरै असफलता भोग्नु पऱ्यो एउटा एक्टर वाइज एउटा पर्फर्मेन्स वाइज चाहिँ नि अर्को याद गर्ने सिनेमा चाहिँ डिसेम्बर फर्स्ट हुन्छ उपासनाको अडिसन गराएर प्रायः सबै एउटा सानो सानो पात्र पनि राम्रो गर्ने मान्छे भओस् भन्ने चाहिँ हाम्रो धारणा थियो त्यही भएर सबैजनाको इभन हाम्रो अब नेगेटिभ क्यारेक्टर गर्नेको अब होइन सबै राम्रो राम्रो सबैको चाहिँ मेमोरेबल क्यारेक्टर छ क्या हो मिडियामा नआएर ग्याप देखियो होइन कुबेर तर तपाईँको के छ भन्दाखेरि हाम्रो झन् लगभग स्क्रिप्टको स्क्रिप्टिङको टाइमदेखि अहिलेसम्म गर्दाखेरि लगभग 2.5-3 वर्ष भयो होला यही होइन 2 वर्ष त हामी रेगुलर आबद्ध भयौँ यही सिनेमामा अनि बिचमा कोभिड भयो अब के अरे अब अनि त्यसपछि अरू स्क्रिप्टिङहरू भयो त्यस फेरि यही सुटिङको अब फर्दर प्लान के गर्ने मतलब यही यसैमा थिएँ कि म इन बिट्विनमा लक्ष्मण रिजाल रामप्रसाद रिजालसँग भेट भइरहन्थ्यो अब के गर्ने त अब के गर्नु सकिन्छ त सिनेमामा भने मैले 2 वर्षदेखि म यो जुन समय म मिडियामा आइनँ त्यो समय म डिसेम्बर फर्स्टसँगै थिएँ किनकि दर्शकको इच्छाहरू अनुसारको मैले सिनेमा छान्न नजानेको पनि हुनसक्छ होइन त्यो पनि हुनसक्छ अथवा अर्को एउटा के छ भन्दाखेरि सिनेमा चलोस् नचलोस् यो सिनेमा चाहिँ गरौँ भनेर प्रड्युसर आउँदाखेरि त्यो सिनेमा चल्नु भन्दा पनि सिनेमाको आइडियालाई मन पराएर पनि काम गरिन्छ मासी होइन तैपनि गर्नु चाहिँ गरौँ भनेर पनि काम गरिन्छ होइन त्यो रिजनले हो तर अब ब्याक टु डिसेम्बर फल्स चाहिँ त्यो सबै चिज नहुने गरी गरिएको छ अहिले होस् सम्हालेदेखि हनुमानको भक्तिमा बसेर नारी प्रेम सम्बन्धबाट टाढा रहेको रहन चाहने क्यारेक्टर तर इन बिट्विनमा म मेरो कामको सिलसिलामा पोखरा जाँदाखेरि मेरो अर्को एउटा जर्नी सुरु हुन्छ त्यसपछि बाँकी कुरा डिसेम्बर फल्स पुष्प गरेपछि मैले स्क्रिप्ट नै त्यो स्टोरी लाइन नै हेर्ने हो किनकि म आफ्नो क्यारेक्टरभन्दा पनि स्टोरी लाइन नै हेर्ने हो स्टोरी लाइन बलियो छ र राम्रो छ भनेदेखि म क्यारेक्टर कहिले पनि हेर्दिनँ किनकि सिनेमाको डिसेम्बर फल्सको पनि कुरा गरौँ होइन डिसेम्बर फल्सकै कुरा गर्ने हो भने मेरो क्यारेक्टरभन्दा स्ट्रङ क्यारेक्टर उपासनाको छ तर सिनेमा राम्रो थियो भनेपछि वाइ नट पारिश्रमिक त्यसपछि अरू चिजहरू त्यो त्यो मिनिमल चिज भयो मेन चिज चाहिँ अब प्रथा वस्तु पहिला बजार हेर्ने हो त पहिला पारिश्रमिकको कुरा चर्चाहरू पारिश्रमिक म बजारमा छैन बजारभन्दा अलिकति फरक छु म न्युज टाइटलहरूले महसुस गराउँछ होइन त्यो जिम्मेवारी आफ्नो टाउकोमा लिँदाखेरि एउटा त्यो भार लिँदाखेरि एउटा एक प्रकारको रमाइलो पनि हुन्छ एक प्रकारको उत्तेजना पनि हुन्छ होइन उत्साह पनि हुन्छ तर एट द एन्ड एउटा कलाकारको टाउकोमा त्यो भार पर्दाखेरि सिनेमा चल्दाखेरि त रमाइलो लाग्छ यदि सिनेमा चलेन भने चाहिँ नरमाइलो लाग्छ र कहिले पनि तर त्यो एउटा के भने पहिलादेखि कलाकार स्टारलाई राखेर न्युज बनाउनु गरेको परिपाटीले गर्दा मात्र हो तर कलाकार चल्ने होइन सिनेमा चल्ने जहिले पनि हलमा एकदम हेरिएका छन् डिजिटल प्लेटफर्ममा धेरै हेरिएका छन् त्यो मेरा मात्र होइन त्यो सबैका सिनेमाको अहिले समस्या नै त्यही छ होइन अब त्यो अब अहिले चाहिँ नि हलहरू पनि एकदमै धेरै बनेको छ बाहिर बाहिर पनि राम्रो राम्रो हलहरू धेरै बनेको छ हलको हलसम्म पहुँच नभएर पनि हुनसक्छ एउटा कुरा किनकि अझै पनि सफिसियन्ट हल चाहिँ छैन दर्शकहरूलाई
हामी त फिल्म हेर्नु पऱ्यो भने कहाँ पुग्नुपर्छ, भ्याउँदै भ्याउँदैन थाहा हेर, अनि त्यसपछि फिल्म नै हटिसक्छ भन्ने, अब त्यो टाइम मिलाउँदा मिलाउँदा त हटिसक्छ भन्ने अहिले पनि प्रब्लम सुनिन्छ। अब बिस्तारै बिस्तारै अब दर्शकहरू बढ्नुहुन्छ डिजिटलबाट, हलमा पनि आउनुहुन्छ जस्तो लाग्छ मलाई। जसलाई थिएटरमा गएर सिनेमा हेर्ने बानी परेको छ, जसलाई थिएटरमा गएर एउटा त्यो एक्सपिरियन्स गर्ने बानी परेको छ, त्यो मान्छेलाई त थिएटर नै मनपर्छ होइन। तर युवा पुस्ताहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि माया गर्नुहुन्छ नेपाली सिनेमालाई। युवा पुस्ता नआएको उपासनाको फिल्म कसरी चल्छ? मैले सिनेमा गरेँ, राम्रो सिनेमा गरेँ, नराम्रो सिनेमा गरेँ थाहा छैन, तर मैले आफ्नो क्यारेक्टरलाई चित्त बुझाएरै गरेको छु, नत्र भने त किन सिनेमा गर्नु र? आओस्, च्यालेन्जिङ भूमिका आओस्, नयाँ भूमिका आओस्, म कुनै पनि भूमिका कुनै पनि सिनेमालाई जहिले पनि ओके, त्यसको मेरो लागि यो गर्छु यो गर्छु भनेर सोच कहिले पनि राखेन। एउटा राम्रो फ्लोमा भएको बााउन्ड भएको एउटा राम्रो स्क्रिप्ट आओस् जहिले पनि भेट्यो। खोइ सायद म भोजपुरी सिनेमाको लागि फिट हुन्न होला, है मलाई अफर पनि आएन। र म फेरि कस्तो छ भन्दाखेरि अब परिस्थितिले साथ दिएसम्म र भगवान्ले साथ दिएसम्म नेपाली सिनेमालाई नै माथि पुऱ्याउँ, नेपाली सिनेमा नै राम्रो गरौँ भन्छु। कसैको यति धेरै इन्भेस्टमेन्ट हुन्छ भनेदेखि त्यो व्यावसायिक रूपमा सफलता भएकै सन्तुष्टि हुन्छ। बिङ एन आर्टिस्ट, आर्टलाई माया गर्छु, कलाकारितालाई माया गर्छु, अभिनयलाई माया गर्छु, त्यो चिजलाई सम्मान गर्छु। बाँकी भनेको मलाई ती सब ट्यागहरू त्यो चिजहरूले माया एकदमै मायने राख्दैन होइन, त्यसको पछाडिमा लाग्दा पनि लाग्दैन कहिले पनि। सेलिब्रिटीको जीवन भनेको अहिलेसम्मको अनुभवले बाँधिएको जीवन हो, धेरै चिजबाट बाँधिनु पर्ने जीवन हो। तर म चाहिँ नि आफूले आफूलाई कहिले पनि सेलिब्रिटी नमान्ने कारणले गर्दाखेरि म कहिले बाँधिँदा पनि बाँधिनँ, खुलेरै बाँच्छु, खुला आकाशमा खुला धरतीमा खुलेरै बाँच्छु। त्यही भएर यो सेलिब्रिटीको बधाई चाहिँ मलाई त्यति साह्रो थाहा छैन। दुःख त दुःख भइहाल्यो, सुख सुख भइहाल्यो। अब सिनेमा चल्दा सुख, सिनेमा ला चलेन दुःख, आफूले सोचेको कुरा पाए सुख, ला सोचेको कुरा पाएन दुःख। कतिपय मान्छेले के भन्छ, सिनेमा बनाउने बेलामै यो सिनेमा राम्रो बनोस् त्यति भए पुग्छ, यो सिनेमा कमाउनु पर्छ भने छैन, तर यो सिनेमा त्यो सोचै त्यही बनाएर पनि बनाएको हुन्छ क्या। त्यही भएर यो दुइटै चिजले प्यारलल ट्याली गर्छ क्या। आफ्नो उसमा मेल खाने भन्दा पनि कुनै चरित्र आउँछ भने, कुनै क्यारेक्टर आउँछ भने त्यो क्यारेक्टरलाई म भइदिए के भनेर क्यारेक्टरलाई चाहिँ मेल खुवाउने चाहिँ हो, तर मेल खाने त्यस्तो चाहिँ छैन। त्यो भोलिको दिनमा मेरो मसँग मेल खाने क्यारेक्टर आओस् त्यस्तो खालको सिनेमा आओस् भने सोच छैन मलाई। म अब एउटा प्रोजेक्टको प्लानमा थिएँ अनि प्लानिङ पनि हुँदै थियो, तर बिचमा कोभिड पनि भयो, कोभिडको बिचमा अब छेतन दाई पनि बित्नु भयो होइन, छेतन गुरुङ राइटर हाम्रो क्लासिक र नोभेम्बरको नोभेम्बरको, अनि पछि त्यसपछि फेरि म यता डिसेम्बर फल्समा जोइन भएपछि फेरि त्यो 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 कुरा ब्याक भएको छ। त्यो मेकिङलाई कन्टिन्यू त अभियसली दिने नै हो नि, दिनु पऱ्यो कि नि, नो आइडिया। अब त्यो एउटा प्लट बनाएको थियो, त्यो प्लट अब अहिले त्यसमा वर्कआउट गर्न मन छैन। अब नयाँ स्टोरी आउला, नयाँ लाइन आउला, कस्तो आउँछ त्यसैमा डिपेन्ड हुन्छ। राम्रो प्रतिक्रिया छ सबैजना, जतिले पनि भेट्नु भएको छ, जतिजनाले पनि टिजर ट्रेलर हेर्नुभएको छ, गाना हेर्नुभएको छ होइन, उहाँहरूले सबैले राम्रो रेस्पोन्स दिनुभएको छ। यसपालि चाहिँ रमाइलो होला जस्तो सिनेमा हेर्न भनेर, जस नेगेटिभ फिडब्याक नेगेटिभ रेस्पोन्स चाहिँ कसैको पनि सुन्नु परेको छैन। सपोर्ट पाएको हो, पाउनु पनि जरुरी छ होइन, तर के भने धेरै समयपछि म आएको भएर धेरै देखिएको पनि होला होइन, तर सपोर्ट चाहिँ पाएको छु। सबैबाट सपोर्ट पाएरै सिनेमा राम्रो हुन्छ नि। जुन कुरा हामीलाई हेर्दा हेर्दै यति आधा घन्टा हुँदा होला सायद, आधा घन्टामा हेर्दाखेरि जे कुरा बोलेको छु सत्यता बोल्ने प्रयास गरेको छु, र त्यही सत्यता डिसेम्बर फल्समा देख्नुहुनेछ भन्ने पनि भन्न चाहन्छु म। किनकि मैले जे सोच बनाएको छु, तपाईँहरूको जे सोच छ एउटा सिनेमाको ग्राउन्ड लेभलदेखि लिएर अहिलेको यो अब एक हप्ता पनि छैन रिलिजलाई, चार पाँच दिन छ रिलिजको लागि, भनेपछि अहिलेसम्म म सेटिस्फाइड छु, उपासना सेटिस्फाइड छ, एन्टायर टिम सेटिस्फाइड छ, बाँकी जति आउटसाइडर्सहरूले पनि सिनेमा त बिचबिच हेरिरहनु भएको छ उहाँहरूले पनि मन पराउनु भएको छ, भनेपछि सायद तपाईँहरू पनि सेटिस्फाइड हुनुहुन्छ होला डिसेम्बर हाउसबाट।